गर्न सक्दैन। सुरक्षाकर्मी सोझा छन्, यिनीहरूलाई जे पनि गरिदिए हुन्छ भन्ने उहाँको मनाशय होला। होइन, अब हामी दरबार प्राइम मिनिस्टर कहाँ जानेछौँ र पार गर्नेछौँ। 2-3 वर्षको लागि जनप्रतिनिधि भएर 2-3 वर्षको लागि एउटा जनताले भोट हालेर गएको व्यक्तिले गएर यत्रो यत्रा पुर्खौँ चाहिँ राखेको संस्थालाई गएर धावा पुकार्ने उहाँको अधिकार छैन। कोही पनि राजनीतिक दलका नेतालाई छैन। खबरदार, त्यसपछि हाम्रो हरकत तपाईँहरूले देख्नुहुनेछ। हामीले अनुशासनको घेरा तोड्नु परेपछि त्यसपछि सरकारलाई महँगो पर्न जानेछ। यो के हो यस्तो? यो के देशमा जे बोल्न नि पाइन्छ, जे गर्न नि पाइन्छ? हाम्रो धर्म र संस्कारमाथि किन यसरी अपराध हुँदैछ? हामीलाई त के छ, खोक्रो सम्झिया छ। यहाँ यिनीहरूले के गर्न सक्छ? हामी सर्वसत्ता हौँ, हाम्रो शक्ति छ। हामी ड्युटी खान नेपाल सरकार राष्ट्रियताको सुरक्षाको लागि हामी ड्युटीको लागि जाहेर खाएको थियौँ। हामी त्यही पुरा गर्दाखेरि हामी अङ्गमङ भयो। हामी अहिले कसरी पीडक भयो? हाम्रो देशमाथि राष्ट्रघाती सम्झौता कुनै पनि मान्य हुने छैन, चाहे एमसीसी होस्, चाहे नागरिकता विधेयक होस्। दल ठुलो होइन, हाम्रो राष्ट्रियता नै सर्वोपरि हो। राष्ट्र नै ठुलो हो। मरो, अब यो आन्दोलन रोक्नवाला छैन। देशका केही गद्दारहरूले आँखा लैलाएका छन्। खबरदार, सम्भवतः हामी जुन किसिमको पहिले नै साथीहरूले भनिसक्नु भएको छ, हाम्रो सुरक्षाकर्मी एक हौँ र यसलाई जबसम्म हामी एक हुँदैनौँ तबसम्म हाम्रो माग सम्बोधन हुँदैन। जबसम्म हामीले यो हातलाई फैलाएर जान्छौँ, यो पनि घाइते हुनसक्छ, यो पनि घाइते हुनसक्छ। जबसम्म मुठी पारेर हामी जाँदैनौँ तबसम्म हामीले ढोका फोर्न सक्दैनौँ। यो एकदम दिव्य आदेश हामीलाई थाहा छ। हामी जुन किसिमको हाम्रो पूर्व सुरक्षाकर्मीका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले हामीसँग सरसल्लाह गरी सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत 19 बुँदे कार्यक्रम, 19 बुँदे माग पेश गरेको यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले पढिसक्नु भएको छ। यसलाई जानकारी भइसकेको छ। यसलाई 1 हप्ताभित्र बोलाउँछु भन्दा आज 1 महिना बित्दा पनि नबोलाउनुको कारण हामीलाई हेपा परिवृत्ति भइरहेको छ। हामीले केही पनि गर्न सक्दैन। सुरक्षाकर्मी सोझा छन्, यिनीहरूलाई जे पनि गरिदिए हुन्छ भन्ने उहाँको मनाशय होला। आज त हामी घरभित्र मात्रै सल्लाह गरेका छौँ, भोलि हामी सडकमा पनि हल्ला गर्न पर्यो हाली हामी तयार छौँ। हामीलाई जुन किसिमको यो पूर्व सुरक्षाकर्मीहरूलाई दिनपर्ने सेवा सुविधाहरू, घाइते क्याजुअल्टीदेखि लिएर हस्पिटालिटीदेखि लिएर स्वास्थ्य क्षेत्रमादेखि लिएर हरेक कुराहरूको हामीलाई राज्य पक्षबाट र स्वयं संस्थाबाट पनि हामीलाई त्यति हेरेको छैन भन्ने कुरा सम्पूर्ण साथीभाइहरूलाई विदितै छ। यसमा म सबैभन्दा पहिला सुरक्षाकर्मीको जुन किसिमको एउटा सम्माननीय प्रधान सेनापतिज्यू, नवनियुक्त सम्माननीय प्रधान सेनापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। देशको परिस्थिति, सुरक्षा निकाय, सुरक्षा स्थिति कस्तो छ भन्ने कुरा सम्पूर्ण देशवासीहरूलाई एकदम विदितै भइरहेको कुरा हो। यसमा सम्माननीय प्रधान सेनापतिज्यूबाट सबैभन्दा पहिला देशको सुरक्षालाई विधिवत रूपमा कसरी हुन्छ भनेर निगरानी गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा जुन किसिमका सुरक्षा निकायले प्रयोग गर्नुपर्ने ड्रेसहरू, एउटा ठेलागाडा चल्नेले पनि त्यही ड्रेस लगाएको छ, एउटा बालुवा बोक्ने मान्छेले पनि त्यही ड्रेस लगाएको छ। विज्ञप्ति त निकाल्नु भएको थियो उहाँहरूले, तर त्यसलाई कार्यान्वयन भएन। त्यसलाई कार्यान्वयन गरिदिनु हुन, जुन मान्छेले जे ड्रेस प्रयोग गर्नुपर्ने हो त्यो ड्रेस प्रयोग गर्न लगाउनु हुन म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूहरू र सम्पूर्ण राष्ट्रका सुरक्षाकर्मीका प्रमुख निकायज्यूहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा अब स्वास्थ्य क्षेत्रमा हामीलाई जुन किसिमको स्वास्थ्य क्षेत्रहरू जस्तै आर्मी हस्पिटल, सशस्त्र प्रहरी हस्पिटल, पुलिस हस्पिटलहरूमा जुन किसिमको हस्पिटलको उपचार गर्न हामी गइरहेका छौँ, हाम्रा बाहिर गेट हामी काठमाडौँ बाहिरबाट पनि आएका सुरक्षा निकायका उपचारको लागि आउनुभएका सानो सानो उपचारको लागि पनि हामीले धेरै समय त्यहाँ दिनैभरि हामीले खर्चिन पर्ने, सानो उपचार आजै हुने उपचारलाई पनि भोलि हुन्छ पर्सि हुन्छ भनेर 1 महिनासम्म झल्याउन पर्ने यो सम्पूर्ण दाजुभाइहरूलाई सर्वविदितै छ। हामी एकदम बुँदागत रूपमा गइरहेको छौँ। यसमा अन्यथा कसैले नलिनु होला। यसलाई सहज ढङ्गबाट पार्नको लागि वीरेन्द्र सैनी हस्पिटल र पुलिस हस्पिटल, सशस्त्र प्रहरीको हस्पिटल लगायत सम्पूर्ण हस्पिटललाई सद्भाव र त्यहाँको कार्यस्थिति वस्तुलाई सजिलो र सरल होस् भनेर सम्पूर्ण निकायले ध्यान आकर्षण गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा अब बाहिर बसेका सुरक्षाकर्मीहरूका जुन किसिमका फ्यामिलीहरू बाहिर विभिन्न बटालियन, बाहिनी कीर्तनाहरूमा पनि त्यहाँ हस्पिटलहरू छन्, त्यहाँ जचाउन जाँदाखेरि त्यहाँ गइसकेपछि
पीर्तना जुनसुकै ठाउँमा पनि त्यहाँ सानो सानो मेडिकलहरूले बिरामीको अवस्था हेरेर त्यहाँले फरवर्ड गरेको रिक्वेस्ट गरेको यो बिरामी यो फलानु हस्पिटलमा हामीले लगेको छ पठाइदिएको छ त्यो हामीले चाहिँ रिफर गरेको छ भने त्यसलाई मान्यता दिनुहोस् ताकि दाङदेखि धादिङदेखि टाढा टाढा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आएको बिरामी फेरि आएर आर्मी हस्पिटल पुलिस हस्पिटलमा आएर रिफर लिन नपरोस् डाइरेक्ट जुन हस्पिटलमा तोकेको छ त्यो हस्पिटलमा त्यसले उपचार गर्न चाहन पाओस् बाहिरदेखि आएको उपचार पनि यहाँ आएर धेरै बेर रोकिन नपरोस् यो कुराहरू त्यसमा अब सुरक्षाकर्मीको निकायको हकमा यसमा धेरै कुराहरू सुधार्न पर्छ हस्पिटालिटी स्वास्थ्य क्षेत्रमा यसमा हाम्रो साथीहरूले भनिसक्नु भएको छ स्वास्थ्य क्षेत्रदेखि लिएर त्यसमा विसङ्गति भएको कुराहरू सबै कुराहरू दर्शाइसक्नु भएको छ अब हाम्रो जुन एउटा छात्रवृत्ति श्रीमती कल्याणकाली कोषमा सिपाहीको थैलीमा लगभग 60 अरब पैसा छ त्यहाँ देशका केही गद्दारहरूले आँखा लैलाएका छन् खबरदार हाम्रो सिपाहीको थैली हो कोही पनि त्यहाँ देशका गद्दारहरूले आँखा लगाएर त्यो थैली खोलियो भने सम्बन्धित निकायले ठुलो क्षति गर्नुपर्छ म यो चेतावनीको साथ भन्न चाहन्छु खबरदार यसमा खबरदारी हामी सबैले लगाउनै पर्छ हाम्रो त्यो सिपाही एउटा फालोरदेखि एउटा प्रधान सेनापतिसम्मको रगत र पसिनाले बेरिएर राखेको त्यो थैली हो यही सिपाहीले प्रयोग गर्न पाउँछ त्यही सिपाहीले प्रयोग गर्नुपर्छ देशको विकासलाई गरिन्छ भने सम्बन्धित निकायलाई राखेर त्यसमा चाहिँ प्रयोजन गरियोस् त्यो थैली सुरक्षाकर्मीको निकायको आदेश बिना त्यो थैली कोही कसैको पनि नफुक्नुहोस् भन्ने कुरा म खबरदार गर्न चाहन्छु त्यसपछि पहिलो पट्टमा आज मैले 16 वर्ष पर्सी कार्तिकको 15 गते 16 वर्ष पेन्सन लिँदैछु त्यो 16 वर्षको अवधिमा पहिलो पट्टमा 400 रुपियाँ दाम हामीले लिँदैछौँ यसमा सामान्य नवनियुक्त सम्माननीय प्रधान सेनापति मार्फत म यो आह्वान गर्न चाहन्छु हजुरले सकिबक्सिन्छ भने यही आउँदो बडा दशैंको फुलपातीको दिन अथवा सकिन्न आउँदो सेना दिवसको दिन त्यसलाई घोषित गरेर त्यसलाई केही परिमार्जन गरेर 2000 सम्म पढाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु ताकि सबै मान्छेहरू यहाँ काठमाडौँमा बसेका छैनौँ अब आज हामी काठमाडौँमा बसेका साथीहरू जुन किसिमको यति मात्रै हामी जम्मा भएका छौँ जिल्ला बाहिर काठमाडौँ ललितपुर भक्तपुरबाट 90% जस्तो सुरक्षाकर्मीहरू बस्नु भएको छ गाउँमा बस्ने एउटा फ्यामिली भत्तामा पर्ने उसले 2000 रुपियाँ दाम फ्यामिली भत्ता छ है भन्दाखेरि उसलाई मन फलङ्ग हुन्छ एकदम खुसी हुन्छ त्यसकारणले यसलाई गम्भीरता रूपमा लिनलाई म नवनियुक्त सम्माननीय प्रधान सेनापति मार्फत हार्दिक आग्रह गर्न चाहन्छु जुन सुरक्षाकर्मीका हक हितका लागि पनि सम्माननीय प्रधान सेनापति ज्यूबाट जुन हामीले प्रधानमन्त्रीज्यूलाई बुदागत रूपमा पठाएका छौँ त्यसलाई पनि उहाँले पक्कै पनि मनन गरिदिनु हुनेछ र संस्थाको रूपमा कोही पनि कसैले हाम्रा पाला पुर्खा हाम्रा राष्ट्र विभूतिहरूले भाला र तरबारसँग लडेर राखेको यो देश हो यो देशमा कोही कसैले पनि धावा पुकार्न खोज्छ कोही कसैले पनि हाम्रो आर्मीको पुलिसको कोही सङ्गठनमाथि नराम्रो नकारात्मक शब्द गर्न खोज्छ भने उहाँहरूलाई मान्ने हुने छैन उहाँहरूले क्षति बिहोर्न पर्छ उदाहरणको लागि पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलले आर्मी व्याख्यालयमा जस्तो गएर तपाईँ हामी सबैले थाहा छ आर्मी व्याख्यालयमा जस्तो गएर आज 200-300 वर्ष अवस्था समावित भएको हाम्रो संस्था हामीले रगत र पसिना दिएर चाहिँ राखेको संस्था हाम्रो पाला पुर्खाले चाहिँ भाला र खुडा र तरबारले लडेको संस्था त्यस्तो संस्थामा गएर सम्माननीय प्रधान सेनापति जस्तो र 2 तारे जर साहब जस्ता बसेको मिटिङमा सभा हलमा गएर एउटा सभापतित्व आसीन गरेर नेपाल आर्मीलाई लकीरको फकीर भन्ने शब्द गर्नुभएको थियो त्यो दिन त्यो लगभग 15 मिनट पछाडि मैले नै हो मै विक्रम पाण्डेले हो सम्माननीय प्रधान सेनापति ज्यू तुरुन्त उहाँलाई खारिज गर्नुहोस् तुरुन्त उहाँको राजीनामा माग गर्नुहोस् भन्ने विक्रम पाण्डे यहीले मैले पत्र गरेका थिएँ मैले हाम्रो संस्थामाथि एउटा जनप्रतिनिधि भएर 2-3 वर्षको लागि जनप्रतिनिधि भएर 2-3 वर्षको लागि एउटा जनताले भोट हालेर गएको व्यक्तिले गएर यत्रो पुर्खा चाहिँ राखेको संस्थालाई गएर धावा पुकार्ने उहाँको अधिकार छैन कोही पनि राजनीतिक दलका नेतालाई छैन कोही पनि राजनीतिक दल यति गल्ती गरेको छ सम्बन्धित मान्छेले गल्ती गरेको छ कोही मान्छेले गल्ती गरेको छ भने गल्तीको सजाय भोग्नुपर्छ त्यो आफ्नो ठाउँमा छ तर त्यस्ता कुराहरूमा ध्यान आकर्षण गर्नुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र 16 वर्ष पेन्सन हामीले
देखेका छौँ 16 वर्षे पेन्सन आयो भनेर सबै सिपाही हामी सबै खुसी छौँ। तर 16 वर्षे पेन्सन त आयो, 4 वर्ष चाहिँ उहाँले केही नपाउने हो भन्ने कुरा हामीले त्यो पनि सुनेका छौँ। 16 वर्षे पेन्सन आइसकेपछि त्यो सिपाहीले 16 वर्षसम्म नै 16 वर्षबाट नै पेन्सन पाउनु पर्यो। किन त्यो 20 वर्ष बस्यो होला? कोही मान्छे गर्ने मान्छेहरू विदेश जालान्, तर गाउँ पहाडमा बस्ने साथीभाइहरू त उहाँको बाबुआमा छोराछोरीलाई हुर्काउनु पर्ने होला, बिमारी होला, उहाँलाई हेरचाह गर्नु पर्ने होला। 4 वर्षसम्म देश र जनतालाई रगत र पसिना दिएको सिपाही 4 वर्षसम्म कसरी ऊ बस्नु पर्यो? त्यसकारण जबसम्म 16 वर्ष पेन्सन पाक्छ भने 16 वर्ष नै कायम होस् भन्ने कुरा म सम्माननीय प्रधान सेनापतिज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा यदि विदेशी प्लाडिटीबाट ल्याएको हो भने थोरै उपमा दिन चाहन्छु। इन्डियामा पनि 16 वर्ष पेन्सन निस्किएपछि 20 वर्षसम्म सिपाहीको पेन्सन दिएको हुन्छ। त्यो पछाडि सिपाहीको पेन्सन चाहे अधिकृत निस्कियोस्, चाहे पदक चाहे जुनसुकै दर्जा निस्कियोस्, त्यो भित्र उसले सिपाहीको पेन्सन पाएको बुझेको हुन्छ र त्यसपछि 20 वर्षपछि आफ्नो एउटा दर्जा अनुसारको पेन्सन पाउँछ। त्यो गर्न खोजेको भने सिपाहीको पेन्सन त कमसेकम दिन पर्यो नि। यसमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। छात्रवृत्तिबारे पनि मैले अहिले भनिसकेँ, हाम्रो थैली कोहीसँग नखोलियोस्। छात्रवृत्ति जुन किसिमको बेलामा दिनुपर्ने एउटा मैले कता कता सुनेको छु, हामी सबैले सुनेका छौँ। यो साउन 20 गतेबाट एउटा परिपत्र सुरु भएको छ अरे। 21 वर्षसम्म दिने छात्रवृत्ति अब आउने 78 सालको वैशाख 1 गतेबाट 18 वर्षपछि मात्रै 18 वर्ष पुगेकालाई दिने, त्योभन्दा बढी नदिने भन्ने कता कता मैले परिपत्र सुनेको छु। यो आधिकारिक कुरा हो कि होइन? यदि हो भने हामीलाई त्यो मान्ने हुने छैन। किनभने हाम्रो 18 वर्षमै 12 कक्षा पास गर्छ भने कोही पनि छैन। अन्तर्राष्ट्रिय नियममा पनि छ। हामी त अहिले 2 वर्ष 3 वर्षमा स्कुल हालेका हुन्छौँ, तर नानी बालकको हकमा त 6 वर्ष नपुगिकन उहाँले स्कुलहरू पढ्न पाउँदैन। त्यस कारणले गर्दाखेरि गाउँ पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीलाई यो सङ्कटकाल हुनसक्छ। 21 वर्षसम्म नै यो छात्रवृत्ति लागू होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। पेन्सनको हकमा हामीले अब यो आधुनिक टेक्निकली युज छ, यो विभिन्न सेवा सुविधा छ। हामीले अहिले बसको टिकट त एउटा मोबाइलमा किन्न पाइन्छ भनेदेखि हामीले पेन्सन जस्तो कुरा किन सदरमुकाम जाने? हाम्रो गाउँमा विभिन्न किसिमका ब्याङ्क छन्। हाम्रो गाउँमा विभिन्न किसिमका, हाम्रो टोलमा विभिन्न किसिमका छिमेकी छन्। हामीले किन राष्ट्रिय वाणिज्य ब्याङ्क धाउन पर्ने? किन राष्ट्रिय ब्याङ्क धाउन पर्ने? अरू ब्याङ्कले लिन मिल्दैन। त्यस कारणले सम्माननीय प्रधान सेनापतिज्यू मार्फत जुन किसिमको यो बुँदागत रूपमा हामीले 19 बुँदैमा नि यो हामीले समावेश गरेका छौँ, यसलाई छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने कुरा म माग गर्न चाहन्छु सम्पूर्ण सुरक्षाकर्मीको तर्फबाट। राष्ट्र यो जुन सुरक्षाकर्मीको हक हित र आफ्नो अधिकार सम्बन्धी कुरा भयो, अब राष्ट्र र राष्ट्रको सम्बन्धित यहाँ यसमा अहिले देशमा जुन किसिमको भइरहेको छ, हाम्रो पूर्व सुरक्षाकर्मीको 19 बुँदे मागमा पनि एमसीसी जस्तो कुरा राष्ट्रघाती सम्झौता हो भन्ने कुरा हाम्रो बुँदागत रूपमा हामीले पेश भइसकेको छ। यसमा म थोरै जानकारी गराउन सक्छु, जानकारी गराउन चाहन्छु। 9 वर्षसम्म अफगानिस्तानमा नेटो फोर्ससँग काम गरेको मान्छे हो म। त्यहाँ एमसीसीकै जस्तो कुराहरूमा कस्तो किसिमको लागू भएको थियो, के थियो भन्ने कुरा मेरा विभिन्न युट्युब च्यानलहरूमा विभिन्न उसमा तपाईँहरूले चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ। हामीलाई त्यस्तो स्थिति नआओस् भन्नको लागि हामीले यसमा समावेश गरेका छौँ। यसमा सम्माननीय प्रधान सेनापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक लिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो राष्ट्रिय सुरक्षा सम्बन्धी कुरा आउँछ। एमसीसी जस्तो कुरा धेरै राष्ट्रविद, धेरै वैज्ञानिकहरूबाट, धेरै कुराहरूबाट धेरै जान्ने मान्छेहरूसँग हामीले यसको अन्तर्क्रियाबारे सुनिरहेका छौँ। यो सैनिक आर्थिक, यो कुनै पनि आर्थिक राष्ट्रिय आर्थिक होइन, यो सैनिक आर्थिक हो भन्ने कुरा प्रमाणित भइसकेको छ। श्रीलङ्कामा पनि यस्तै एमसीसी आउँदाखेरि विभिन्न जनतादेखि लिएर सदनदेखि लिएर सबै अवरुद्ध भयो। त्यहाँका सम्माननीय राष्ट्रपतिज्यूले एउटा विज्ञहरू राखेर, एउटा संविधानविद, कानुनविदहरू राखेर तुरुन्त सानो किसिमको एउटा कमिटी गठन गर्नुभयो। उहाँले कमिटी गरिसकेपछि यो के हो त, यसलाई निचोड निकालिदिनुहोस्, यो एमसीसी ठिक छ ठिक छैन भन्ने कुरा निचोड निकालिदिनुहोस् भनेर उहाँले एउटा कमिटी गठन गर्नुभयो। त्यो कमिटी गठन गरिसकेपछि एमसीसी हाम्रो राष्ट्रभन्दा माथि छ, एमसीसी राष्ट्रघाती छ।
यसलाई हामीलाई ठिक छैन, यो एमसीसी फिर्ता लिएर जानैपर्छ, यो एमसीसी ठिक छैन भनेर श्रीलङ्काले फिर्ता गरिसक्यो। हामीलाई जुन किसिमको यो विभिन्न किसिमको प्रलोभन देखाई एमसीसीमा हस्तान्तरण गर्नको लागि अहिले विभिन्न किसिमका माहौलहरू देशमा बनिरहेका छन्। म त सडकमै छु, तपाईँहरूले देखिरहनु भएको छ। म प्रत्येक दिन माइती घरमा उफ्रिरहेको छु, नो एमसीसी भनेर राखेको छु। हाम्रा माग हित र हाम्रो देशमाथि राष्ट्रघाती सम्झौता कुनै पनि मान्य हुने छैन, चाहे एमसीसी होस्, चाहे नागरिकता विधेयक होस्, चाहे जुनसुकै होस्। हामी यसलाई चाहिँ हामी पारित हुन दिने छैनौँ भनेर हामीलाई यही भएको छ। र हामीले जुन किसिमको त्यो अध्ययन गरिसकेपछि हामी सबैले बुझेका छौँ एमसीसी राष्ट्रघाती सम्झौता हो, यसलाई फिर्ता गर्नुपर्छ भनेर नै हामीले चाहिँ गरे जुन मागहरू राखिरहेका छौँ। यसलाई यो एमसीसी कुनै हालतमा पनि हामी फिर्ता हुन र दिन हामी यसलाई समायोजन हुन दिने छैनौँ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु। र अहिले राष्ट्रमा जुन किसिमको यो विसङ्गति विडम्बना, हामीले हिजो मात्रै न्युजहरू सुनेका छौँ। हामी चोक चोकमा झन्डा जलाउँछौँ, चोक चोकमा गाई काट्छौँ भनेर देखेका छौँ। हामीले सबैले न्युजहरू सुनेका छौँ। यसमा सम्माननीय प्रधान सेनापति, सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो के हो? यस्तो यो के देशमा जे बोल्न नि पाइन्छ, जे गर्न नि पाइन्छ? हाम्रो धर्म र संस्कारमाथि किन यसरी अपराध हुँदैछ? किन यस्तो हुँदैछ? यो माथि किन छलफल हुँदैन? यस्ता व्यक्तिहरूमाथि किन सोधपुछ गरिन्न? जे बोल्दिनु हुन्छ, जे गरिदिनु हुन्छ भने हामीलाई पनि त्यस्तो कुराहरू आउँछ, हामीलाई पनि बोल्न आउँछ, हामीलाई पनि ठाउँमा जे बोलिदिनु जे गरिदिनु हुन्छ भन्ने कुरा, त्यस्ता कुरा हामीलाई पनि आउँछ। तर हामी धैर्य र संयमता भएका छौँ, हामीले खबरदारी लगाएका छौँ। यस्ता व्यक्तिहरूलाई तपाईँहरूले समातेर तुरुन्त कारवाही गर्नु संविधानमा लेखेको छ। गाई राष्ट्रिय जनावर हो भनेछ, त्यत्रो संविधानमा लेख्दाखेरि कि संविधान मान्नुहुन्न, तपाईँहरूले मान्नुहुन्न भने हामी पनि मान्न तयार छैनौँ। कि संविधान मान्नुहुन्छ भने लागू गर्नुहोस्। यस्ता कुराहरू कसरी वक्तव्य आए? यी कुराहरू चाहिँ तपाईँहरूले राखिदिनुहुन्छ भन्ने कुरा हामी आभार गर्न चाहन्छौँ। राष्ट्रपिता श्री 5 पृथ्वीनारायण शाहको एकता दिवस यो राष्ट्रले पर्वको रूपमा मनाओस् भन्ने सम्पूर्ण सुरक्षाकर्मीको हक हितको लागि हामी यसलाई आह्वान गर्न चाहन्छौँ। र अब जुन किसिमको यो कुराहरू धेरै आउँछन्, धेरै छन् कुराहरू, मैले समय धेरै लिएँ। म अब यसलाई नै अब आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्वत, विभिन्न हामी जात जातिमा फैलिएको लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। छैन, अब ज्ञापन पत्र दिने बेला छैन। अब चाहिँ हामीले केही गरेर देखाउने हिम्मत राख्न त 19 मुद्दे हामीले प्राइम मिनिस्टरलाई दिइसके र उहाँले के भन्नुभयो कि 1 हप्ता पछि तपाईँको मान सम्बोधन हुनेछ। तर 1 हप्ता होइन, महिना बितिसक्यो। मान सम्बोधनको कुरा छोड्दैनौस्। 1 शब्द आइज भन, सल्लाह गर भनेर भनेनन्। कति हेपाप प्रवृत्ति छ, कति राजले सुरक्षा कर्मीलाई हेपिएको छ श्रीमान। यस कारणले यहाँ आएर अब होइन, अब हामी सिंहदरबार प्राइम मिनिस्टर कहाँ जानेछौँ र वार पार गर्नेछौँ। 19 मुद्देले धेरै भनिसक्यो। यो 19 मुद्दे होइन, 119 मुद्दे भए पनि केही हुनेवाला छैन श्रीमान। किनभने कि यो राष्ट्रमा हामी हेरिसके, हामी यतिकै जुङ्गा र दाढी फुलेर बाहिर आएको होइन। आफ्नो आफ्नो शक्ति लगाएर, बलबुद्धिले जागिर खाएर यो राष्ट्रलाई आएको छौँ। तर हामीलाई त के छ, खोक्रो सम्झिया छ। यहाँ यिनीहरूले के गर्न सक्छ? हामी सर्वसत्ता हौँ, हाम्रो शक्ति छ। हामी गाउँ कमिटीको अध्यक्ष हौँ, हामी जिल्ला कमिटीको अध्यक्ष हौँ। सबै भने यिनीहरू के हो, साला फाते हो। यिनी सम्झिरहेका छन्। तर अब म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु साथीहो, करो या मरो। अब यो आन्दोलन रोक्नेवाला छैन। आन्दोलनमा जाउँ, सङ्घर्ष गरौँ। किनभने कि अब यो मागप्रति वास्ता गरेनन्। मलाई त विश्वास छैन कि प्राइम मिनिस्टरले बोलाएर हामीलाई केही कुरा भन्छ। यसको लागि त अधिकार लिनको लागि केही गर्नै पर्छ, मर्नै पर्छ। यस कारणले हामी अगाडि बढौँ, बढौँ, बढौँ। जय नेपाली, जय नेपाल, जय पशुपतिनाथ। र नेपालमा 2052 सालदेखि 2062 सालसम्म भएको आतङ्ककारी शस्त्र युद्धमा लड्नुभएका सम्पूर्ण साथीहरू र त्यस युद्धमा आफ्नो अङ्गको आहुति दिई देशलाई त्यस आतङ्कवादीबाट बचाउन सफल हाम्रा प्रिय मेरा साथीहरू, अपाङ्ग साथीहरू यहाँ आज त 30 जना मात्रै हुनुहुन्छ। अरू हुइचेयरमा हुनुहुन्थ्यो,
हाम्रो यो कार्यस्थलको कारणले गर्दाखेरि त्यो 3 तलामा कार्यक्रम भएको कारणले ती हुचेरुजलाई ल्याउन सकिएन। अब आउँदा कार्यक्रमहरू चाहिँ यस्ता नभई अपाङ्ग मैत्री ठाउँमा गर्न पनि म आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्दछु। र यसमा मैले आज 2 मुद्दाको बारेमा मात्रै छोटो बोल्छु र पूर्व सुरक्षा परिषदमा सम्पूर्ण पूर्व सुरक्षा कर्मीहरूलाई एकबद्ध भएर हाम्रा सङ्घ संस्थाहरू धेरै छन्, हामी लडिरहौँ, तर छुट्टै भएर लड्दाखेरि हाम्रा धेरै मागहरू सुनाइ भएनन्। त्यसकारण यस पूर्व सुरक्षा परिषद सम्पूर्ण सङ्घहरूको छातासँग सङ्घ भएको हुँदाखेरि यसमा एकबद्ध भएर यसमा समाहित हुनलाई सम्पूर्ण साथीहरूलाई पूर्व सुरक्षाकर्मी साथीहरूलाई पनि आह्वान गर्न पनि चाहन्छु। र हामीलाई घाइते अशक्त हामी शस्त्र युद्धमा लड्यौँ, कति साथीहरू सत्य नहुनुमा कति साथीहरू घाइते कतिको मृत्यु भयो। तर अहिले नेपाल सरकारले एउटा सत्यनिर्भरता मेलमिलाप आयोग गठन गरेको छ। त्यसमा के परिभाषित गरिएको छ भने त्यस सशस्त्र युद्धमा निशस्त्र व्यक्तिहरू मात्र पीडित हुन्, सशस्त्र व्यक्तिहरू चाहिँ पीडक हुन्। त्यो परिभाषित गरेको छ र हामी सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पीडक भनेर परिभाषित गरेको छ। त्यो शस्त्र युद्ध थियो, त्यो कसरी निशस्त्र भयो? सशस्त्र युद्ध नै सशस्त्र युद्ध घोषणा गरेको थियो भने त्यो युद्ध कसरी निशस्त्र भयो र तिनीहरू कसरी पीडित, हामी कसरी पीडक भइयो? र जुन प्रधानमन्त्री अहिले नेपालमा हुनुहुन्छ उहाँ प्रधानमन्त्रीले नै हामीलाई प्रचण्डको टाउको लिएर आऊ 50 लाख लिएर जाऊ भनेर घोषणा गरेको हो कि होइन? र अहिले हामीलाई पीडक भन्ने हामीलाई एउटा सहयोगी दिए छैन, हामीलाई केही व्यवस्थित गरे छैन, बस्ने ठाउँ व्यवस्थित गरे छैन। अहिले तिनकै लडाकु तिनकै जुन त्यतिखेरका आतङ्कवादीका प्रमुख कमान्डर प्रचण्डलाई 70 जना सुरक्षाकर्मी सुरक्षा दिएको छ। हामीलाई किनभने हामी राष्ट्रको लागि लड्ने छौँ, हामी अपाङ्गहरूलाई। यसको लागि हाम्रा 4वटा सुरक्षा निकायका चिफ साहबहरूलाई भन्न चाहन्छु म, भोलि सुरक्षा निकायका घाइते अपाङ्ग र वीरगति प्राप्त गर्नेहरूलाई पीडक घोषणा गरियो भने उहाँहरूले अबका सिपाहीहरूलाई कसरी परिचालन गर्न सक्नुहुन्छ? यो पनि चुनौती दिन चाहन्छु। भोलि हामी सामाजिक सञ्जालमा भोलि पीडक बन्नेको लागि कुनै सिपाही पनि लड्न जानेवाला छैन। भोलि कुनै सरकारले परिचालन गर्न सक्दैन पीडक बनाउन नेपाल सुरक्षाकर्मीलाई। त्यसकारण यसको बारेमा हाम्रा चारवटै सुरक्षा निकायका चिफ साहबहरूले सत्य नेपाल सरकारसँग बोल्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। किनभने भोलि हाम्रा एक महिलाहरूलाई बयान लिन बोलाउँदैछ सत्यनिर्भरता मेलमिलाप आयोगले। त्यसमा सुरक्षा निकायले एउटा हाम्रो हेडक्वार्टरले हाम्रो निकायले एउटा बयान मुचुर्का उठाएर पठाएको छ। त्यो बयान त्यो व्यक्तिलाई थाहा छैन उसले के भनेर बयान दिने। त्यहाँ गएर कसैको व्यक्तिलाई घरमा जाँदा मारिएको छ, त्यो व्यक्तिलाई दोहोरो भिड भनेर नेपाली सेनाले हालिदिएको छ, सुरक्षा निकायले हालिदिएछन्। त्यो किन झुटो हालेको? घरमा जाँदा थुतेर मार्नलाई त घरमै घरमा थुतेर मारेको भनेर हाल्नु पऱ्यो नि। भोलि उसको परिवार बयान दिन जाँदाखेरि के भन्छ? उसलाई त मुचुर्का थाहा छैन सत्यनिर्भरतामा पठाएको भने उसको बयान त्यहाँ उ भएन, बाद दिएन। त्यो सम्पूर्ण सुरक्षाकर्मीका घाइतेहरूलाई, एकल महिलाहरूलाई र सम्पूर्णहरूलाई आफ्नो सुरक्षा निकायहरूले बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गराएर त्यसको बारेमा हामी जानिएन, त्यहाँ बयान दिन नेपाली सेनाकोबाट नेपाली सेनाको जान्छ, अरू निकायबाट अरू निकायको आफ्नो उसबाट संस्थाबाट जान्छ। हामी व्यक्ति बयान दिन गइँदैनौँ, हामी व्यक्तिगत लड्न गएको होइन। हामीले किनभने नेपाल सरकारले खटाएर हामी गएका हौँ, त्यसको जवाब चाहिँ नेपाल सरकार हुन्छ। हाम्रो संस्था जङ्गी अड्डा हुन्छ, प्रहरीको नक्सालमा हुन्छ, हेडक्वार्टर हुन्छ। हामी त्यसको व्यक्तिगत जवाब दिएको छैनौँ। हाम्रो यहाँ तिमीलाई त्यसको जवाब जङ्गी अड्डाले दिनुपर्छ, नेपाल सरकारले दिन्छ। नेपाल सरकारले खटाएर हामी लड्न गएका हौँ। हामी कसैको व्यक्तिगत रिसिभी लिएर कसैको दाजुभाइसँग कसैको केहीको रिसिभीले हामी लड्न गएका होइनौँ। नेपाल सरकारले खटाएको ड्युटी पुरा गरेका हुन्। हामी ड्युटी खान नेपाल सरकार राष्ट्रियताको सुरक्षाको लागि हामी ड्युटीको लागि जाहेर खाएको थियौँ। हामी त्यही पुरा गर्दाखेरि हामी अङ्गमङ भयो, हामी अहिले कसरी पीडक भयो? यसको बारेमा नेपाल सरकारलाई त्यो परिभाषा गरिएको त्यो कानुन तुरुन्त संशोधन गर्न आह्वान खबरदारी गर्दछु। र अशक्तहरू अहिले हाम्रो संस्थाले पनि त्यति होइरहेको छैन। हाम्रो अभिभावक भनेको हाम्रो संस्था हो, संस्थाबाट पनि हामीलाई त्यति सन्तोषजनक भएको छैन। किनभने अहिले हुइचेर बस्नेहरू, दुवै खुट्टा नभएका, दुवै आँखा नभएका, घाँटीभन्दा मुनि नचल्ने, कम्मरभन्दा मुनि नचल्ने साथीहरू हुन्छ। उहाँले अहिले स्वैच्छिक अवकाश त निकाल्यो। पहिला बस्नेलाई क्वार्टर व्यवस्था थियो, अब त्यहाँबाट निक्लिनुहोस् भनेर 100% समेत खटाएर पठायो हाम्रो क्वार्टरमा। तर हामीले हामीलाई व्यवस्था हामी जाँदैन भनेर हामी त्यसको लागि हामी बोलिरहेका छौँ। र हामी त्यहाँबाट निक्ले हाम्रो व्यवस्था नेपाल सरकारले गर्नै पर्छ। त्यसको लागि नेपाली सेनाले हाम्रा सुरक्षा निकायहरू सबै सम्पूर्ण सुरक्षा निकायले गर्नुपर्छ। मैले एउटा मात्रै सुरक्षा निकाय भने होइन, सम्पूर्ण नेपालमा द्वन्द्वको समयमा सबै पीडित भएका सुरक्षा निकायको बारेमा भनेको छु। सम्पूर्ण एकजुट हुनुपर्छ।
त्यसको बारेमा नेपाल सरकारलाई हाम्रो संस्थाहरूले झगडा गर्नुपर्छ। हामीलाई त्यो रुकुरबोल्पामा हुइचेयर लिएर कसरी जान्छ त्यो मान्छे त्यो घाइते किन त्यहाँ सबै पठायो हाम्रो क्वार्टरमा निकाल्नलाई? त्यसको बारेमा हाम्रो नवनियुक्त प्रधान सेनापतिज्यूलाई पनि यहाँबाट यो कुराहरू हाम्रो पत्रकार मार्फत म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि सहयोगी हाम्रा कति साथीहरू आफै खान सक्दा आफै कपडा लाउन नुहाइदा गर्न आफ्नो काम कार्यक्रमहरू आफ्नो दैनिक कामहरू आफै गर्न सक्दैनन्। त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोगी चाहिन्छ भनेका थियौँ। अब अहिले त सहयोगी पनि दिन छोडिसक्यो छैन। अनि कतिलाई अब सहयोगी भत्ता भनेर पनि दिएको छ तर सम्पूर्ण सम्पटेको छैन। यसको बारेमा हामीले सम्पूर्ण घाइतेहरूलाई सहयोगीको त आवश्यकता भएको हुँदाखेरि एउटा कमान्डर केही नभएको छ उसलाई 70 जना सुरक्षा दिन्छ भने हामी एउटा घाइतेलाई सहयोगको अथवा कुनै व्यवस्थित गर्न किन नसक्ने नेपाल सरकारले? यसको बारेमा हाम्रो नेपाली सेना पनि यसको बारेमा बोल्नुपर्छ। हामी यसको बारेमा हामी व्यक्तिगत जाँदैनौँ, नेपाली सेनाले हाम्रो सबै माग पुरा गरिदिनु पर्दछ, हाम्रा सुरक्षा निकायले गर्नुपर्ने छ। र जस्तै अति अशक्त साथीहरू हुनुहुन्छ, जस्तै हुइचेयरमा बस्ने, दुवै आँखा नदेख्ने, दुवै खुट्टा नहुने, दुवै हात नहुने, त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले उपचारको व्यवस्थामा जुनसुकै ठाउँमा उपचार गर्दा पनि बिल ल्याउँदाखेरि त्यो बिलको शोभा हुने तरिकाले उपचारको व्यवस्था गरिदिनु पर्यो। किनभने कोही साथीहरू कहाँ बसे कोही साथी कहाँ बसेका हुन्छ, तुरुन्तै यहाँ छाउनी होस् आउनु सक्दैन र जुनसुकै ठाउँमा उपचार गरेर पनि त्यो शोभा गरेको खण्डमा जति लाग्छ खर्च अपाङ्गहरूलाई, किनभने हाम्रा समस्याहरू हाम्रा अङ्गहरू गुमेका अङ्गहरू पलाउँदै जाने छैनन्। यो बल्झिँदै र यसको दुख्दै र बढ्दै जाने हो यो रोगहरू। त्यसकारण यसको लागि नेपाल सरकारले हाम्रा घाइतेहरूलाई उपचारको व्यवस्था पनि तुरुन्त गर्नुपर्ने हुन्छ। र अर्को एउटा के छ भने हाम्रा सन्ततिहरू एउटा कुरो हामी त्यतिखेर घाइते भयो, हाम्रो सन्ततिहरू त्यसै मानसिक तनाव भए, पढाइमा असर पर्यो, श्रीमतीलाई असर पर्यो, मानसिक असर पर्यो भनेपछि हाम्रा सन्ततिहरूलाई शिक्षा र रोजगार स्वास्थ्य यी तीन चिज चाहिँ नेपाल सरकारले व्यवस्थित गरिदिनु पर्यो। यसको पनि यहीँबाट माग गर्न चाहन्छु। यति भन्दै आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, छठ पर्व, लोसार सम्पूर्ण चाडहरूको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्र, जय मातृभूमि। विषयवस्तु केन्द्रित रहेर मात्रै भन्ने कुरा छ, यसमा नै हो। हामी सबैजना यसैमा गयौँ भने समय पनि सदुपयोग हुन्छ, समय पनि पुग्छ। यहाँ आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सुरक्षा निकायका पूर्व सुरक्षाकर्मी, विशिष्ट पदाधिकारीज्यूहरू, सम्पूर्ण मेरा पूर्व सुरक्षाकर्मी साथी मित्रहरूमा म न्यानो अभिवादन तथा नमस्कार अग्राउँछु। अब हामी यो पूर्व सुरक्षाकर्मीहरू विशेष गरी विदेशको अभ्यासमा हामी अत्यन्तै पछाडि परेका रहेछौँ। हामीलाई दिने सुविधामा अत्यन्तै खुम्चाइएको रहेछ। राज्यले खुम्चायो, हाम्रै निकायका वरिष्ठहरूले खुम्चाए, आफ्नै स्वार्थमा खुम्चाए, केमा खुम्चाए हामीलाई थाहा भएन। अहिले हामी बाहिर छौँ, सङ्घर्षमा छौँ। त्यसैले हामीले अस्ति यो 19 बुधे मागपत्र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामी सबै तह तबकाका सबै निकायका पदाधिकारीज्यूहरूको सहितको संलग्नतामा हामीले गएर ज्ञापन पत्र बुझाएका थियौँ। हामीलाई उहाँले 5 दिनको टाइम दिनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको स्वकीय सचिवले तपाईँहरूलाई पछि बोलाउने छौँ भनेर भन्नुभएको थियो। बोलाउनु भएन, दुर्भाग्य छ। आज 1 महिना बित्यो, बोलाउनु भएन। र म यसै बेलाबाट, यसै अन्तर्क्रिया कार्यक्रमबाट म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तथा हालको सरकारलाई खबरदारी गर्न के चाहन्छु भने यदि हामी पूर्व सुरक्षाकर्मी हौँ, हामी सभ्य छौँ, हामी अरूभन्दा भिन्न छौँ, हामी सडकमा निक्लेर मुर्दाबाद र जिन्दाबादको नारा लगाउँदैनौँ, शेरबहादुर मुर्दाबाद भन्दैनौँ। हामी भद्र ढङ्गले हामी आफ्नो माग राख्छौँ। हामी आफैमा अनुशासित संस्थामा सेवा गरेर आएका पूर्व सुरक्षाकर्मी हो। हामी आज पनि हामी अनुशासनको दायरा नाग्न चाहँदैनौँ। यदि हाम्रो कुरा सुनाइ हुँदैन, राष्ट्रियताको विषयलाई राष्ट्र नै सर्वोपरि मानिँदैन, पूर्व सुरक्षाकर्मीहरूलाई अन्य मुलुकका अन्य निजामतीहरू सरह व्यवहार गरिँदैन, जुन किसिमको हामीलाई
जुन जिम्मेवारी छ हामीलाई त्यो जिम्मेवारीबाट पन्छाइन्छ, हाम्रो जिम्मेवारीको भूमिकालाई साँगुरो बनाइन्छ भने खबरदार त्यसपछि हाम्रो हरकत तपाईँहरूले देख्नुहुनेछ। हामीले अनुशासनको घेरा तोड्नु परेपछि त्यसपछि सरकारलाई महँगो पर्न जानेछ।